बाइनोमियल थ्योरम नेक्स्ट पार्ट हामीले आज बुझ्छौं मिडल टर्म और टर्म्स इन द एक्सपान्सन अफ a plus x to the power n. Okay, expansion of a plus x to the power n जुन हुन्छ यसभन्दा अगाडि हामीले पढेछौं त्यसको एक्सपान्सन मा मिडल टर्म र मिडल टर्म्स कसरी निकाल्ने त्यो हामीले बुझ्छौं। ओके, अब यसको लागि यहाँ एकजनाले के सोध्दैछ पठाइदिनु ल। हेर है, हामीले के बुझिसकेका छौं अहिलेसम्म कि a plus x to the power n लाई एक्सपान्ड गर्दाखेरि यसमा नम्बर अफ टर्म्स जुन हुन्छ, नम्बर अफ टर्म्स हुन्छ यसको n plus 1 र यसको जेनरल टर्म जुन हो, जेनरल टर्म हामीले कसरी निकाल्छौं, tr plus 1 यसरी निकाल्छौं, जसमा आउँछ c n r a to the power n minus r x to the power r। यो हामीले अहिलेसम्म पढेको कुरा हो हैन, बेसिक। यो सबैले राम्ररी दिमागमा सेट गर्नु पर्यो। यदि हामीले a plus x to the power n लाई एक्सपान्ड गर्छौं भने त्यो एक्सपान्ड गर्दाखेरि त्यसमा नम्बर अफ टर्म्स n plus 1 हुन्छ। ओके, यसलाई सिम्पली कसरी दिमागमा राख्ने, जस्तै हामीले पढेका छौं a plus x को होल स्क्वायर गर्ने हो भने, यहाँ होल स्क्वायर गर्ने हो भने यसमा आउँछ a स्क्वायर प्लस 2ax प्लस x स्क्वायर हैन। यहाँ टर्म्स हेर्नु त 1 2 3 तीनवटा टर्म्स भयो हैन। त्यस्तै a plus x होल क्यूब गर्ने हो भने, a plus x होल क्यूब गर्ने हो भने के हुन्छ, एकछिन हेर्नु है सबजना राम्ररी। यो a plus x होल क्यूब गर्ने हो भने यहाँ यसको फर्मुला के हुन्छ, यहाँ हुन्छ a क्यूब प्लस 3a स्क्वायर bx लेखे यहाँनिर 3ab स्क्वायर, यो x छ अनि x क्यूब। यसमा कतिवटा टर्म्स छ, 1 2 3 4 चारवटा टर्म्स छ। यो सिम्पल जेनरल फर्मुला हो, सुरुदेखि पढेकै कुराहरु हो हैन। यहाँ यसैबाट हामीले के बुझ्छौं, यदि होल स्क्वायर छ भने 3टा टर्म्स, होल क्यूब छ भने 4वटा टर्म्स हैन। त्यसकारण यदि a plus x to the power n हुन्छ भने नम्बर अफ टर्म्स n plus 1 हुन्छ हैन। र त्यसको जेनरल टर्म निकाल्ने यो फर्मुला हो। आजको टपिक चाहिँ हो मिडल टर्म कसरी निकाल्ने। अनि केस 1 हेर्नु यहाँनिर, केस 1। केस 1 मा हामीले के बुझिरहेछौं, when n जुन पावर हो इज इभन नम्बर, इभन नम्बर भयो भने के गर्ने। ओके, पहिला यो प्वाइन्टहरुलाई दिमागमा सेट गरिहाल्नु सबैजना एकचोटी राम्रो। So now how do we find the middle term? n यदि इभन नम्बर भयो, एक्जाम्पल हेर्नु, एक्जाम्पलबाट यो क्लियर हुन्छ। जस्तै मानौ हामीलाई दिएको छ a plus x। ओके, मानौ दिएको छ a plus x to the power 4 यसरी। अब यो a plus x to the power 4 छ भने यसको एक्सपान्सन को बीचमा कुन टर्म आउँछ त्यो हामीले निकाल्नु छ। अब यसको एक्सपान्सन को लागि हामीले यहाँनिर के लेख्छौं, यो 4 छ भने नम्बर अफ टर्म्स कतिवटा भयो, 1 बढी 5 वटा हुन्छ। जस्तै होल क्यूब मा 4वटा टर्म्स, होल पावर 4 मा 5वटा टर्म्स हैन। अब 5वटा टर्म्स हो भने अब एकछिन ध्यान दिनु, यो पहिलो, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौं। जस्तै यहाँनिर कतिवटा छ, होल स्क्वायर छ 3टा छ, यो बीचवाला मिडल टर्म भयो अनि त्यसैगरी यदि 5वटा टर्म्स भयो भने यो बीचवाला के भइहाल्यो, मिडल टर्म। यो भयो मिडल टर्म, यो मिडल टर्म। यो बुझ्नको लागि सिम्पली लेखिरहेको छु है। यो के हुनु त, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म। त्यसलाई ठ्याक्कै हामीले के लेख्न सक्छौं, सो इन दिस केस
the middle term will be number of terms जस्तै n plus 1 by 2 यो स्ट्याटिस्टिक्स मा जसरी गरिन्छ हैन माध्यिका निकाल्दाखेरि त्यही भइहाल्यो यो कति भयो त थर्ड टर्म मतलब कुनै पनि बाइनोमियल एक्सपान्सन मा मिडल टर्म कहाँ हुन्छ भन्ने कुरा हामीले यही कन्सेप्टले निकाल्न सक्छौं जस्तै a plus x to the power 4 छ भने यसमा नम्बर अफ टर्म्स 5 वटा हुन्छ र नम्बर अफ टर्म्स 5 वटा भएको हुनाले जुन तेस्रो टर्म हो यो मिडल टर्म हुन जान्छ हैन बाइ द वे यहाँनिर 6 भयो भने नम्बर अफ टर्म्स 7 वटा हुन्छ 7 वटा भयो भने बिचको चौथो जुन हुन्छ फोर्थ त्यो मिडल टर्म हुन्छ यहाँनिर हामीले फिलहाल यति मात्र बुझ्ने कोसिस गरिरहेछौं यदि n जुन हो पावर त्यो मिडल त्यो पावर जुन हो इभन नम्बर छ भने नम्बर अफ टर्म्स +1 भयो र मिडल टर्म जुन हो त्यो एक्ज्याक्टली कति हुन्छ नम्बर अफ टर्म्स +1/2 जे आउँछ त्यो बिचवाला टर्म हुन्छ ठीक छ जस्तै मानौ अर्को एक्जाम्पल हेरिहाल्नु a plus x भयो अनि यसको पावर मानौ दिइराछ 10 10 दिन्छ भने यसमा नम्बर अफ टर्म्स कतिवटा हुन गयो नम्बर अफ टर्म्स 11 वटा भयो 11 वटा भएको हुनाले यसको मिडल टर्म कुन हुन गयो 11 plus 1/2 मतलब 6th टर्म ओके यहाँनिर यही बुझ्नु छ कि यदि पावर इभन छ भने मिडल टर्म कसरी निकालिन्छ र मिडल टर्म कहाँ हुन्छ बस यसलाई एकचोटी बुझिहाल्नु नाउ नेक्स्ट पोइन्ट केस 2 व्हेन पावर इज ऑड यदि पावर ऑड छ भने के हुन्छ भनेर यहाँनिर हामीले बुझ्छौं जस्तै मानौ a plus x to the power यो पावर ऑड बनाइदियो पावर ऑड बनाउनुको मतलब मानौ यहाँनिर 5 छ यसरी ओके अनि 5 भएपछि नम्बर अफ टर्म्स 6 हुन गयो हैन अब 6 वटा टर्म्स हुनुको मतलब एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा अब यहाँ एक्ज्याक्टली बिचमा एउटा त आउँदै आउँदैन किनकि 6 वटा टर्म्स हैन यो अवस्थामा हामीले के गर्छौं यो बिचको दुईटालाई मिडल टर्म्स भन्छौं यो यसलाई ध्यान दिनु यो पहिलो यो दोस्रो तेस्रो चौथो पाँचौं अनि यो छैठौं 6th first second third fourth fifth sixth now in case of power is odd there we get existence of two different middle terms यो बुझ्नु पर्यो हैन त यहाँनिर here first middle term is equal to यो जुन नम्बर हुन्छ त्यसलाई सिम्पली 2 ले डिवाइड गर्नु सिम्पली 2 ले डिवाइड गर्नु कति आयो थर्ड टर्म अनि सेकेन्ड मिडल टर्म को लागि हामीले के लेख्छौं यो जुन थर्ड भयो यसमा एक जोड्ने फोर्थ टर्म ठीक छ यो राम्ररी बुझ्नु पर्यो हामीले यदि पावर इभन पायौ भने सिंगल अब यसमा यतिकै बुझ्नु इभन पावर छ भने सिंगल मिड टर्म हैन तर ऑड भयो भने के हुँदो रहेछ ऑड पावर भयो भने चाहिँ दुईवटा मिडल टर्म्स हुँदो रहेछ यो हो हामीले आज बुझ्न खोजेको कुरा कि यदि बाइनोमियल एक्सपान्सन को केसमा पावर यदि इभन नम्बर हो भने त्यहाँ पावर इभन भएको हुनाले नम्बर अफ टर्म्स ऑड हुन्छ नम्बर अफ टर्म्स ऑड भएपछि सिंगल मिडल टर्म हुन्छ बिचवाला एउटा तर पावर यदि ऑड भयो भने ऑडमा एक जोडाउँछ नम्बर अफ टर्म्स इभन हुन्छ र नम्बर अफ टर्म्स इभन भएको हुनाले दुईवटा मिडल टर्म्स त्यहाँनिर जेनेरेट हुन्छ ओके र यसको बनाउने प्रोसेस यही हो होप यू आर गेटिङ सो नोट डाउन नाउ लेट्स सल्भ प्रब्लम पक्कै पनि कन्सेप्ट क्लियर भइसक्यो होला मिडल टर्म कसरी निकाल्ने र मिडल टर्म एउटा हुन्छ कि दुईटा हुन्छ हामीले पावर अनुसार डिटरमाइन गर्छौं र त्यसलाई रट्नु जरुरी छैन एकदम सिम्पल तरिकाले थाहा लाग्छ कसरी ल हेर्ने फाइन्ड मिडल टर्म अर टर्म्स अब एउटा हुन्छ भने मिडल टर्म भयो दुईटा हुन्छ भने टर्म्स भयो इन द एक्सपान्सन अफ दिस यसको एक्सपान्सन यो क्वेशन हो हाम्रो यहाँनिर यो a हो अनि यो x हो यसरी बुझ्नु सबैभन्दा पहिले हामीले के लेख्छौं here
number of terms is equal to एक बढाउनु छ 18 plus 1 is equal to 19 जति पावर हुन्छ त्यसमा हामीले एक जोड्छौं नम्बर अफ टर्म्स 19 वटा छ अड भइहाल्यो हैन अब नाउ middle term is equal to n plus 1 by 2 एकदम स्ट्याटिस्टिक्स जस्तो स्ट्याटिस्टिक्स मा पढिन्छ सेम त्यही तरिकाले हामीले यसलाई सल्भ गर्नु छ n plus 1 by 2 th टर्म हामीले कति पायौं 19 एक 20 by 2 10th टर्म हैन अब यो मिडल टर्म 10th टर्म हो यहाँ हामीले यसरी पनि लेख्न सक्छौं नम्बर अफ टर्म्स यो भयो 19 हैन पावर इभन नम्बर अफ टर्म्स अड यहाँनिर हामीले लेख्न सक्छौं इट इज अड नम्बर therefore सर या त हामीले लेख्छौं इभन नम्बर यो पावरलाई पावर इभन नम्बर भएपछि एउटा मिडल टर्म वा नम्बर अफ टर्म्स अड भएपछि एउटा मिडल टर्म इट मीन्स सिंगल मिडल टर्म यो बुझ्नको लागि यो नम्बर अफ टर्म्स अड छ भने सिंगल मिडल टर्म नम्बर अफ टर्म्स अड हुनु वा पावर इभन हुनु एउटै कुरा भयो किनकि पावर इभन नम्बर हुन्छ भने नम्बर अफ टर्म्स अड हुन्छ सिम्पल अब मिडल टर्म्स इज इक्वल टु यो जुन हो स्ट्याटिस्टिक्स जस्तो बनाउने n plus 1 by 2 10th टर्मलाई हामीले के लेख्न सक्छौं यसरी t10 लेख्न सक्छौं अनि t10 लाई के गर्नु छ r plus 1 मा लग्नु छ प्लस 1 सेपरेट गर्दिने यसरी r plus 1 किन यसरी सेपरेट गर्ने किनकि हामीले एउटा फर्मुला पढेका थियौं याद गर्नु tr plus 1 यो जेनरल टर्म निकाल्ने फर्मुला c यो भयो nr अनि a को पावर n minus r x को पावर r यो जुन हो यो भयो जेनरल टर्म निकाल्ने फर्मुला बस अब योसँग रिलेट गर्नको लागि हामीले के गर्छौं यहाँ जति सुकै होस् प्लस 1 सेपरेट गर्दिने tr plus 1 अब tr plus 1 भएको हुनाले अब यहाँ हामीले लेख्छौं c n को मतलब पावर ओरिजिनल पावर कति हो ओरिजिनल पावर हो यो 18 यसलाई यहाँ साथ यो भयो n अनि r को मतलब यो 9 जुन यो 9 छ यो 9 लाई यहाँ ओके इन्टु अब a भन्नुको मतलब फर्स्ट वाला यो a हो यो a भयो र यो पुरै जुन हो 1 by x यो चाहिँ इनफ्याक्ट x भयो अब a to the power n minus r a भन्नुको मतलब x to the power n minus r सिधै यो फर्मुलासँग रिलेट गर्ने ठ्याक्कै यो फर्मुला युज गर्छ इन्टु अब x भन्नुको मतलब सेकेन्ड वाला टर्म 1 by x to the power r भन्नाले यो 9 यसरी ओके नाउ लेट्स सल्भ इट व्हाट डु वी गेट यो 18 9 अब यहाँ नि हामीले यो फर्मुला युज गर्छौं यो cnr को बारेमा के पढ्यौ हामीले n factorial n minus r factorial into r factorial so let's use this formula अब यो फर्मुला लाई यहाँ लगाऊ n factorial n minus r factorial into r factorial अनि यो x को पावर 9 into 1 by x को पावर 9 यो दुईटै क्यान्सल भयो फाइनली हामीले पायौं 18 factorial 9 factorial into 9 factorial यो भइहाल्यो मिडल टर्म बीचमा यही आइपुग्छ यहाँनिर ओके यो आन्सर भयो मतलब यसलाई एक्सपान्ड गर्ने हो भने यसलाई यो ब्रेक गर्दै जाने हो भने ठ्याक्कै बिचवाला टर्म जुन हुन्छ बिचमा यही नम्बर आउँछ ओके अब यो 18 फ्याक्टोरियल भनेको 18 into 17 into 16 गर्नुपर्छ धेरै ठुलो हुन्छ यसलाई हामीले यतिकै छोड्न सक्छौं यो नै आन्सर भयो मतलब यो बिचमा पर्छ ठीक छ ल एकचोटी हेर्नु हेर्नु अब यो केसमा हामीले कसरी मिडल टर्म यसको निकाल्छौं यहाँनिर केस अलिकति डिफरेन्ट भयो किनकि पावर छ 17 हैन सो द पावर इज 17 वी क्यान राइट number of terms is equal to एक बढी 17 plus 1 यो भयो 18 अनि 18 भन्नुको मतलब कति हो त 18 भन्नुको मतलब हो
यति भन्नु इभेन इभेन भने इभेन नम्बर यसको मतलब therefore there are two middle terms. ओके हेर्ने यसरी हामीले इभेन नम्बर अफ टर्म्सलाई लेखेका छौं या त यहाँ लेख्न सकिन्छ द पावर इज 17 पावर इज अड नम्बर सो देयर आर टू मिडल टर्म्स अब त्यसरी नलेखेर यसरी लेख्न सकिन्छ नम्बर अफ टर्म्स इक्वल टु 17 प्लस 1 पावरमा 1 जोड्ने 18 इभेन नम्बर अनि नम्बर अफ टर्म्स इभेन हुने बित्तिकै दुईवटा मिडल टर्म्सको केस आउँछ अब त्यो टर्म्सलाई निकाल्नु छ नाउ फर्स्ट मिडल टर्म फर्स्ट मिडल टर्म हामीले के गर्छौं सिम्पली 2 ले डिभाइड गर्छौं ओके अनि यो भयो 9th टर्म अनि 9th टर्म भनेपछि यहाँ हामीले लेख्नु पर्यो t9 लाई त्यसैगरी छुट्याउने r+1 बनाउनुको मतलब 8+1 बनाउनु पर्यो अनि अब 8+1 मा c n 17 अनि r को ठाउँमा हामीले लेख्छौं 8 अनि अब यो हो a यो पुरै यो हो a अब यहाँ a लेख्नु छ यसरी 2x को पावर n minus r यो 17 minus 8 9 अनि x भनेपछि 1/x सेकेन्ड वाला पुरै टु दी पावर r को मतलब 8 ओके ल हेर्ने यो 9 किन भयो दिस माइनस दिस यहाँ लेख्नु छ ठीक छ simply we are using this formula which one tr+1 is equal to c n r a to the power n minus r into x to the power r यो फर्मुला हामीले एकदम साइडमा राखेर हिसाब बनाउनु छ यो a भनेको फर्स्ट वाला लेटर हो अनि x भनेको सेकेन्ड वाला लेटर यो टर्म अब यसलाई हामीले हिसाब अगाडि बढाउने n फ्याक्टोरियल n minus r फ्याक्टोरियल into r factorial यो भयो 2 to the power 9 into x to the power 9 into 1 by x to the power 8 हैन अब सिम्प्लिफाई गर्नु छ यो 17 factorial by 9 factorial into 8 factorial 2 को power 9 आफ्नो ठाउँमा into अनि यो एउटा कट छ x यो फर्स्ट मिडल टर्म हो त्यसैगरी अगेन सेकेन्ड मिडल टर्म सेकेन्ड मिडल टर्म फर्स्ट 9औं हो भने 9th हो भने सेकेन्ड मिडल टर्म के हुन्छ 10th हुन्छ t10 10th टर्म अनि 10th टर्मलाई हामीले के गर्छौं 9+1 गर्छौं अब 9+1 गरेपछि के गर्नु छ यो एकचोटी सबैजनाले ट्राई गर्ने प्लिज ट्राई एन्ड लेट मी नो ल अब चेक इट इफ यु हेभ सल्भ यानी यो r+1 भयो यही फर्मुलामा लाग्नु छ सिधै यो c अनि n भन्नुको मतलब पावर 17 r भनेपछि 9 अनि a भन्नुको मतलब 2x हो यो 2x टु दी पावर n minus r योबाट यो घटाउनु हैन योबाट यो घटाउँदाखेरि हामीले के पाउँछौं 8 अनि त्यसपछि 1/x to the power r मतलब यहाँ आउँछ अब 9 अब n factorial n minus r कति आउँछ 17 बाट 9 घटाइदिनु हैन यो 8 factorial into 9 factorial 2 to the power 8 x to the power 8 into 1 by x to the power 9 अब एउटा कट छ यहाँ अनि हामीले फाइनली आन्सर पाउँछौं 17 factorial by 8 factorial 9 factorial 2 to the power 8 into 1 by x यो भयो हाम्रो आन्सर सिम्पल छ सजिलो छ हेभ अ लुक नाउ यसको नम्बर अफ टर्म्स भन्दा मिडल टर्म्स निकाल्नु छ त यहाँनिर हामीले के लेख्छौं हियर नम्बर अफ टर्म्स यसको हुन्छ यसमा एक जोड्ने पावरमा एक जोड्ने मतलब हामीले पायौं 2n+2 यो भइहाल्यो इभेन नम्बर नम्बर अफ टर्म्स इभेन भएपछि के हुन्छ देयरफोर देयर
are two middle terms. Now first middle term, first middle term भनेको सिधै जुन आइरहेछ नम्बर अफ टर्म्स त्यसलाई 2 ले डिभाइड गर्नु, यति th टर्म मतलब यो भयो n+1 th टर्म। अब यसलाई हामीले लेख्छौं tn+1, यो r+1 हो यसरी। अब यो अलरेडी r+1 छ र बाइ द वे नभएको भए पनि हामीले r+1 बनाउनु पर्छ। अब यो r+1 भएपछि यसलाई हामीले कसरी लेख्छौं, c लेख्छौं, अनि n भन्नु मतलब पावर लेख्ने हो, यहाँनिर 2n+1 पावर, अनि r मतलब n। यहाँनिर अलिक केयरफुल हुनु छ, ओके। यो पावर हो, यो जुन हो यो इनफ्याक्ट n, यो n भयो मेन, अनि यो चाहिँ r भयो, यसलाई बुझ्नु, यो r भयो। त्यसकारण यहाँ n r लेख्दाखेरि यहाँ ध्यान दिनु छ, n भन्दाखेरि हामीले पावरलाई सम्झिनु छ, r भन्दाखेरि +1 बाहेकलाई सम्झिनु छ, यो r। अनि त्यसपछि अब फर्स्ट टर्म, यो फर्स्ट लेटर हेर्नु, x/a, यो हो a टु द पावर n - r, यो माइनस यो गर्नु छ, मतलब 2n+1 - n गर्दाखेरि हामीले पुग्छौं n+1 इन्टु, अब सेकेन्डमा के छ माइनस छ, त्यसकारण एलोङ विथ द माइनस राख्ने, -a/x टु द पावर r, मतलब यो n। यहाँनिर विचार पुर्याउनु पर्यो राम्ररी है, यो हेर, यो भनेको a हो, a को मतलब यो a भयो, यो फर्स्ट वाला जुन हो यो a भयो, र सेकेन्ड वाला भनेपछि यो माइनस सहित लेख्ने, यो भइहाल्यो x, यो भइहाल्यो a, ठीक छ। अनि a को पावर n - r, अनि n - r भन्नुको मतलब यो पुरै n हो, माइनस n गर्दाखेरि 2n+1 - n, n+1 भयो, अनि यो x टु द पावर r, r भनेको यो n। अब यसलाई सिम्प्लिफाई गर्नु छ बस। अब यो सिम्प्लिफाई गर्दाखेरि यो n को टर्म्समा आउँछ, यो सिम्प्लिफाई गरे पनि नगरे पनि केही फरक परेन, वा गर्न सकिन्छ यसरी। हेर, यो n फ्याक्टोरियल यसरी गर्दिनु बाइ n - r फ्याक्टोरियल, मतलब n+1 फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। अब यो भयो x/a टु द पावर n+1 इन्टु यो -1 सेपरेट गरिदिनु, -1 को पावर n भयो, अनि यसलाई x/a गरिदिनु, अनि x/a गर्दाखेरि यसको पावर हुन जान्छ -n, हैन। अनि -n भएपछि अब हामीले यसलाई के लेख्न सक्छौं, यो 2n+1 आफ्नो ठाउँमा बाइ n+1 फ्याक्टोरियल, n फ्याक्टोरियल, अनि यो -1 जुन छ यो सुरुमा लेखेको राम्रो, किनकि यहाँ ठाउँ बनाइरहेछु म एकछिन है। यो जुन हो यो मेटाइदियो, अनि यहाँनिर यो यहाँ इक्वल टु, अनि यहाँ -1 को पावर n, ओके। यो वाला हो, यो जुन छ नि यो बीच वाला मैले यहाँ लेखिदिएँ, अनि यो सार्ने। अब यो दुईटै जुन हुन्छ के हुन जान्छ लास्टमा, x/a सेम बेस पावर जोड्ने, पावर जोड्दाखेरि n क्यान्सल भयो, यहाँ 1 आउँछ, यो आन्सर। यो फर्स्ट मिडल टर्म। अगेन सेकेन्ड मिडल टर्म, सेकेन्ड मिडल टर्ममा जस्तै यहाँनिर n+1 आयो, अब यसैमा 1 जोड्ने, हैन, यो हुन जान्छ n+1+1 मतलब n+2 टर्म, ओके। अब यसलाई हामीले tr+1 बनाउँछौं, r+1 बनाउनको लागि यस्तो लेख्नुपर्छ, n+1 यो r भयो, अनि +1 यसरी r+1, यो अब r, अनि यो r हो भने यहाँनिर c पावर यहाँ आउँछ n+1, अनि r को ठाउँमा आउँछ यसरी n+1, अनि यो x/a टु द पावर, अब यो माइनस यो गर्दाखेरि 2n+1 माइनस गर्दाखेरि यहाँ n मात्र बाँकी बच्छ,
अनि माइनस a by x to the power r, r मतलब n plus 1 अनि यही काम गर्ने अनि जे आउँछ त्यो हुन्छ यसको आन्सर। ठीक छ, अलिकति यहाँनिर हामीले यसो बुझ्नु पर्छ कुरालाई कि यो r कुन हो, a कुन हो, x कुन हो हैन, अनि फर्मुला त त्यही हो, पुरानै हो, बस सिम्पली बनिहाल्छ। नाउ यसको हामीले मिडल टर्म निकाल्नु छ हैन, ax minus 1 by ax to the power 2n, त्यसकारण यहाँ हुन्छ अब number of terms हुन्छ 2n plus 1 and 2n plus 1 भन्नुको मतलब odd भयो हैन, odd भयो। हामीले के पढ्यौ, यो odd छ number of terms, त्यसकारण सिंगल मीन को केस हो यहाँनिर, सिंगल मिडल टर्म, त्यसकारण हामीले सिधै लेख्न सक्छौं इट इज odd, यहाँनिर is equal to odd, so there is only one middle term। अब त्यो मिडल टर्म कुन हो, now the required middle term will be यो 2n plus 1 plus 1 by 2। ओके, यहाँनिर एकदम केयरफुल हुनु पर्यो, कुन बेला यो नम्बरहरु जब यस्तो भेरिएबलहरु जब आउँछ तब 2n plus 1 odd भयो हैन, यसलाई बुझ्नु कि यो n हो, क्यापिटल n, यसरी बुझ्नु। अनि हामीले मिडियन निकाल्छौं n plus 1 by 2 गरेर स्ट्याटिस्टिक्समा त्यही काम गर्नुहुन्छ, n plus 1 by 2 अनि यो अब भइदियो n plus 1 th term। Now this is tn plus 1, tn plus 1 भएपछि अब यो मिडल टर्म जुन हो, मिडल टर्म इज इक्वल टु tn plus 1 अनि अब c, n को मतलब यो 2n पावर अनि r को मतलब n, यो r plus 1 सँग कम्पेयर गरिन्छ यसलाई हैन, यो फर्मुला याद राख्नु पर्यो, cnr अनि यहाँ हामीले लेख्छौं a to the power n minus r अनि यहाँ लेख्छौं x to the power r। यो भयो जनरल टर्म, यो जहिले पनि हामीले आफ्नो दिमागमा राखिराख्नु पर्यो। अब यो 2nn अनि a भन्नुको मतलब हामीले ax लाई लेख्न सक्छौं, फर्स्ट वाला ax हो, n minus r भन्नुको मतलब 2n minus n अनि सेकेन्ड मा छ minus 1 by ax, यो चाहिँ x को भ्यालु यसरी, अनि यहाँ r भन्दाखेरि हामीले लेख्छौं n। देन n फ्याक्टोरियल, अब यो जुन छ 2n फ्याक्टोरियल n minus r फ्याक्टोरियल into r फ्याक्टोरियल अनि यो भयो a to the power n into x to the power n minus 1 to the power n अनि यहाँनिर 1 by a to the power n into x to the power n। ओके, यो दुईटैले हामीले सिम्पली क्यान्सल गर्न सक्छौं र फाइनली minus 1 to the power n into 2n factorial by n factorial into n factorial। This is our required middle term in the expansion of ax minus 1 by ax to the power 2n। Okay, ल यसलाई हेरिहाल्नु सबैजना। Question number 2, prove that middle term of the expansion of 1 plus x to the power 2n is this much। Okay, यहाँ जुन टर्म दिएको छ हामीले लेख्छौं here in the expansion of 1 plus x to the power 2n, number of terms will be 2n plus 1। जहिले पनि एक प्लस गरिदिन्छ, जस्तै a plus b होल स्क्वायर मा a स्क्वायर हुन्छ, 2ab हुन्छ, b स्क्वायर हुन्छ, तीनटा टर्म्स हुन्छ हैन,
जहिले पनि पावर जुन छ नि त्यसभन्दा एक बढी नम्बर अफ टर्म्स हुन्छ, त्यसकारण यहाँ छ पावर 2n, सो नम्बर अफ टर्म्स भयो 2n + 1। अनि यो 2n + 1 भनेको अड हो, अड नम्बर हो हैन। अड नम्बर हुने बित्तिकै देयरफोर मिडल टर्म, अब मिडल टर्म विल बी नम्बर अफ टर्म्स +1 डिवाइडेड बाइ 2 th टर्म। जति नम्बर अफ टर्म्स आउँछ त्यसमा एक जोड्नु। ओके, नम्बर अफ टर्म्स 2n + 1 भयो, यसमा हामीले 1 प्लस गर्छौं अनि यो हुन्छ 2n + 1 छँदैछ, फेरि +1 भयो डिवाइडेड बाइ 2 अनि हामीले पायौं n + 1 n + 1। भेरी गुड। अब यो भयो tn + 1, यो मिडल टर्म tn + 1 भयो। अब यसैको हेल्पले हामीले यो जुन छ नि एक्सप्रेसन यो अब्टेन गर्नु छ। त्यसको लागि अब हामी अगाडि बढ्छौं। c, अब यो r + 1 सँग कम्पेयर गर्नु। ओके, बुझिराख्नु, tr + 1 सँग c। अब n भन्नुको मतलब पावर भयो, एक्सपान्सन कसको छ 1 + x⁴ 2n को एक्सपान्सन, सो यो भयो 2n अनि r भन्नुको मतलब n। अब हेर्नु, अब यहाँनिर के बुझ्नु छ, a⁴n - r हुन्छ। a भन्नुको मतलब 1 हो हैन, यो 1 ⁴ n - r, यो 2n - n, वी आर सिम्पली युजिङ फर्मुला, अनि x⁴ r मतलब n। अब 1 को पावर जेसुकै होस् 1 नै हुन्छ, यसको कुनै कामै परेन। हामीले यहाँ पायौं c 2n n x⁴n। ल x⁴n यो म्याच भयो। अब यति अब्टेन गर्नुस् हैन, यसैबाट हामीले यो अब्टेन गर्न सक्छौं। यसको नेक्स्ट स्टेप हेर्ने ध्यान दिनु। यसको नेक्स्ट स्टेप हुन्छ यहाँनिर, यसको नेक्स्ट स्टेप हामीले यसलाई लेख्न सक्छौं n⁴ by n - r⁴, मतलब 2n - n⁴ into r⁴, simply using the formula। ओके, अब यसपछिको बाँकी स्टेप यहाँ हेर्नु राम्ररी। ओके, अब यो 2n⁴ जुनको हामीले फ्याक्टोरियल को बारेमा के पढ्यौं, फ्याक्टोरियल को बारेमा पढ्यौं कि यदि 5 फ्याक्टोरियल छ भने 5 × 4 × 3 × 2 × 1 हुन्छ हैन। अब मतलब केही छुट्यो होला, बुझिराख्नु। 5 फ्याक्टोरियल को मतलब 5 4 3 2 1 यसरी। 6 फ्याक्टोरियल को मतलब 6 मल्टिप्लाई गर्ने अनि कन्टिन्यू 1 मा गएर स्टप हुने हो। अब 2n⁴ भनेपछि 2n⁴ भनेपछि पहिले भयो 2n, त्यसपछि 1 घटाउने मतलब 2n - 1, फेरि 1 घटाउने 2n - 2, फेरि 1 घटाउने 2n - 3 हैन। यो घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, यसैगरी 2n - 4, 2n - 5, 2n - 6 अनि हामीले फाइनली लास्टमा के पाउँछौं, यहाँनिर 4 पनि पाउँछौं, 3 पनि पाउँछौं, 2 पनि पाउँछौं, 1 मा गएर यो हुन्छ स्टप। ओके, हामीले सिम्पली फ्याक्टोरियल को जुन कन्सेप्ट हो त्यो कन्सेप्ट अनुसार यसलाई ब्रेक गर्नु। ओके, 2n⁴ को मतलब 2n बाट सुरु गर्ने, 1 घटाउने, फेरि 1 घटाउने, फेरि 1 घटाउने र लास्टमा 1 जबसम्म आउँदैन तबसम्म यसलाई डट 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 गरिराख्ने। फाइनली 1 आउँछ, 1 को अगाडि 2 हुन्छ, 2 को अगाडि 3 हुन्छ, 3 को अगाडि 4 हुन्छ। यो भयो 2n⁴ को एक्सपान्सन। यसरी 2n⁴ को यो मिनिङ भयो। अब डिनोमिनेटरमा हेर्नु, 2n - n भनेपछि यो हुन्छ n⁴। ओके, 2n - n भनेपछि n⁴ इन्टु अगेन n⁴, अनि यो साइडमा जुन x⁴n छ हामीले यसलाई लेख्छौं n। अब यसबाट हामीले अब्टेन गर्नु छ यिनीहरुलाई, यो 1 3 5 2n - 1 ल्याउनु छ अनि 2 को पावर n पनि लिएर आउनु छ। अब बुझ्नु के पर्यो, यसलाई ध्यान दिएर हेर्नु। यो 2n छ अनि यो 2n - 2 छ हैन। यो जति पनि 2 वाला पार्टी छ, जस्तो 2n भयो अनि फेरि 2n - 2 भयो, फेरि 2n - 4 पनि त हुन्छ। यो यसै गरी हुन्छ यसमा, जस्तै 2n - 1 छ, 2n - 2 छ, 2n - 3 छ, 2n - 4 पनि हुन्छ, 2n - 5 पनि हुन्छ।
2n minus 6 पनि हुन्छ यो जति पनि इभन वाला छ जस्तै 2n अनि 2n minus 2 2n minus 4 2n minus 6 डट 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 अनि यहाँ आउँछ अब कति 4 पनि आउँछ 2 पनि आउँछ यो एकतिर राख्नु यो एउटा पार्ट हो राम्ररी बुझ्नु यसलाई यहाँ मैले के गरे 2n अनि फेरि 2n minus 2 त्यसपछि 2n minus 4 एक एक पार्ट छोडेर ओके अनि 4 2 अनि यहाँ 6 पनि लेख्न मिल्छ यहाँ 6 into 4 मतलब जति पनि इभन वाला छ यो यहाँ आइपुग्यो 2 को मल्टिपल यसरी बुझ्नु इभन भन्दा पनि 2 को मल्टिपल हो इभन नै हो 2 ले मल्टिप्लाई गरिरहेछ अब बाँकी के बच्यो बाँकी जे बचिरहेछ त्यसलाई हामी साइडमा लेख्छौँ बाँकी यो 2n minus 1 बच्यो अब यसलाई यहाँ लेख्नु यहाँ बच्यो 2n minus 1 अनि फेरि 2n minus 3 अनि यो यस्तै गरी बढ्दै जान्छ अनि कतिमा आउँछ 3 into 1 ओके यसलाई मैले यहाँ बन्द गरेँ कुरालाई बुझ्नु के गरिएको छ त्यसलाई ध्यान दिनु एकातिर 2 को मल्टिपल अर्कोतिर 2n minus 1 2n minus 3 2n minus 5 अनि अड वाला यहाँ 4 र 2 भयो यहाँ 3 र 1 भयो अब यहाँ बाँकी n factorial into n factorial होप यु आर गेटिङ यहाँसम्म एकचोटि राम्ररी बुझौँ त सबैजना सो अब के गर्ने अब राम्ररी हेर्नु यसपछिको स्टेप यो यहाँ 2 छ यहाँ 2 छ यहाँ 2 छ सबैमा 2 छ हैन सो हामीले यो सबैबाट 2 कमन लिन्छौँ कतिवटा 2 हुन्छ n वटा 2 हुन्छ एउटा 2 दुईटा 2 तीनटा 2 चारवटा 2 सो टोटल n 2 आर टेकन कमन means 2 will be taken common n times okay 2 लाई n चोटी कमन लिनु छ मानौ 2 लाई एक चोटी कमन लियो 2 भयो दुई चोटी कमन लियो 2 स्क्वायर भयो तीन चोटी कमन लियो 2 क्यूब भयो अनि 2 लाई n चोटी कमन लिन्छ भने 2 to the power n हुन्छ ओके यो यहाँबाट 2 के गर्नु छ n चोटी कमन आयो बाहिर आयो अब 2 त बाहिर आइ नै हाल्यो बाँकी के बच्यो यहाँ n मात्र बाँकी बच्यो यहाँ n minus 1 बाँकी बच्यो हामीले 2 कमन लिइहाल्यो यहाँ n minus 2 बच्यो ओके अनि यहाँ 2 बच्यो यहाँ 1 बच्यो किनकि यो 4 बाट 2 कमन आयो 2 बाँकी छ यहाँ 2 बाट 2 कमन आयो 1 बाँकी छ यो यसरी यतापट्टि अब यसलाई अलिकति मिलाएर के मिलाएर लेख्नु यो 1 छ 3 छ यसलाई पहिला 1 लेख्ने त्यसपछि 3 लेख्ने अब पक्कै पनि 5 आउँछ अनि यो डट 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 लास्टमा हामीले 2n minus 1 पाउँछौं यो यस्तो अनि x to the power n छदैछ है सो बाइ यो खाली मिलाको हेर इन्टु हो नि इन्टु हो भने जसलाई जहाँ राखे पनि हुन्छ 2 into 3 लाई 3 into 2 लेख्न मिल्छ यो this into this डट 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 अब यो 1 3 पहिला लेख्ने अनि 1 भयो 3 भयो त्यसपछि 5 आउँछ त्यसपछि 7 आउँछ त्यसपछि 9 आउँछ अनि लास्टमा यो 2n minus 1 यो लास्टमा 2n minus 1 उल्टाएर लेख्यो अनि x to the power n यहाँ छ x to the power n यो n factorial as it is यो n factorial as it is अब फेरि ध्यान दिनु यो 2 to the power n लाई म लास्टमा लेख्छु यतातिर यो हेर्ने है n n minus 1 n minus 2 n minus 3 डट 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 2 र 1 मा गयो भन्नुको मतलब यो सबै इनफ्याक्ट के हो त n factorial अनि यहाँ 1 into 3 into 5 डट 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 लास्टमा 2n minus 1 okay by n factorial into n factorial यो भयो 2 to the power n जुन सुरुमा थियो त्यसलाई यहाँ लेखे अनि x to the power n okay now this n factorial cancel जे प्रुभ गर्नु थियो त्यो आइहाल्यो therefore prove okay very important question so understand it nicely have a look now let's do this one यसको मिडल टर्म हामीले प्रुभ गर्नु छ सेम त्यही मेथडले हो हैन अब इन द एक्सपान्सन अफ x minus 1 by x to the power 2n the middle term जुन नम्बर अफ टर्म्स 2n plus 1 हुन्छ म डाइरेक्ट बनाइरा छु अघिको जस्तै यो बाँकी कुरा छ मिडल टर्म जुन हुन्छ नम्बर अफ टर्म्स भनेको 2n भयो प्लस 1 भयो नम्बर अफ टर्म्स यसमा 1 जोड्ने अनि 2 ले डिवाइड गर्ने अनि 2 ले डिवाइड गर्दा यो आउँछ th टर्म
कति भयो n plus 1 th टर्म ओके यसलाई हामीले tr plus 1 लेख्छौं अब cn भनेको पावर अनि यो r भयो अनि a भन्नुको मतलब x टु दी पावर n हुन जान्छ इन्टु -1 by x टु दी पावर r यो n minus r 2n minus n equal to n अनि यो n अब n factorial n minus r factorial n minus r factorial into r factorial अब यो x to the power n आफ्नो ठाउँमा -1 को पावर n by x to the power n यो दुईटा क्यान्सल यो सेम अघिकै हिसाब हो सेम अघिकै हैन एज बिफोर भन्नाले हामीले यहाँ जे जति गर्यौं यो सेम त्यही स्टेप छ यहाँ हेर्नु ध्यान दिएर सेम यही काम गर्नु छ केही नयाँ कुरा छैन यहाँनिर सेम त्यही कुरालाई हामीले कन्टिन्यू गर्ने हैन एज बिफोर यो बनाइदिनु पर्यो यति त हैन अब नयाँ कुरा के छ यहाँनिर यो यसमा हामीले के पाउँछौं यो पाइहाल्छौं 1 into 3 into 5 dot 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 2n minus 1 यो पाइन्छ नै by n factorial यो पनि जस्ताको त्यस्तै अब यहाँ जुन छ यो 2 को पावर n हुन्छ 2 को पावर n into -1 को पावर n दुईटैको पावर के छ सेम दुईटैको पावर सेम छ भने हामीले यसलाई के लेख्छौं 1 into 3 into 5 dot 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 यो भयो 2n minus 1 by यहाँ छ n factorial अनि दुईटैको के भयो सेम पावर जस्तै यहाँ हुन्छ नि a to the power m into b to the power m छ भने हामीले a into b to the power m लेख्न सक्छौं ल अफ इन्डिसेस यस्तो ड्रहरु पहिले नै क्लासेस 9 10 यतितिर पढाए होला सानो क्लासमा यो के भयो यो र यो अब मल्टिप्लाई हुन्छ पावर माथि कमन सो हामीले पाउँछौं -2 to the power n therefore root what an easy question केही छैन यसमा नयाँ कुरा यो मात्र हो त्यहाँ 1 थियो यहाँ x आइपुग्यो हैन र यो माइनस ले गर्दा यहाँ निर यो -2 हुन्छ so you have understood have a look now number 4 so that coefficient of the middle term of this is equal to sum of coefficients अब यहाँ coefficient सँग मतलब छ ओके कोएफिशिएंट सँग मतलब छ हामीले पुरै टर्म्स को कुनै हिसाब किताब राख्नु छैन सिम्पली के देखाउनु पर्यो यसमा जुन मिडल टर्म हुन्छ यो यसको मिडल टर्म जुन कोएफिशिएंट हुन्छ त्यसको भ्यालु यसमा भएको दुईवटा मिडल टर्म्स को कोएफिशिएंट्स को सम सँग इक्वल हुन्छ सो हाउ डु वी सल्भ दिस क्वेशन हेर्ने पहिला यसैलाई लिइहाल्नु किनकि यसमा दुईवटा मिडल टर्म्स बनिरहेछ हैन here in the expansion of 1 plus x to the power 2n minus 1 यसको लागि number of terms भयो एक जोड्नु छ एक जोड्दाखेरि 2n आइपुग्यो हैन सो फर्स्ट मिडल टर्म भनेको सिम्पली 2 ले डिवाइड गर्नु छ सिम्पली 2 ले डिवाइड गर्दा हामीले पाउँछौं nth टर्म अनि nth टर्म को लागि यो भयो tn nth टर्म अब यो tn भनेपछि यसलाई हामीले r+1 कसरी बनाउने यहाँ निर आउँछ मेन क्वेशन यो tn छ r+1 कसरी बनाउने r+1 बनाउनको लागि हामीले यहाँ आफै एक्स्ट्रा काम के गर्नु छ यहाँ tn त भइ नै हाल्यो ल यसलाई इक्वल टु गरेर यहाँ tn - 1 यसरी +1 लेख्न मिल्छ यो अब r+1 भयो r+1 भनेपछि cn भन्नुको मतलब पावर कति थियो 2n - 1 थियो यो पावर अनि r को मतलब यो n - 1 n - 1
हैन। अब 1 को पावर जेसुकै होस्, x को पावर r, यो n माइनस 1। ठीक छ, यो कोएफिसिएन्ट चाहिँ यो भयो, यो मेन कोएफिसिएन्ट। यहाँ मैले अरु केही लेखिन, किनकि 1 टु द पावर n माइनस r हुन्छ। 1 को पावर जे भए पनि 1, काम छैन, छोड्दिनु। अब यो x टु द पावर n माइनस r किनकि यहाँ x छ, अनि x टु द पावर r लेख्नु पर्छ। यो फर्स्ट मिडल टर्म भयो यति, देयरफोर सेकेन्ड मिडल टर्म। सेकेन्ड मिडल टर्म भन्नुको मतलब यो n छ भने सेकेन्ड मिडल टर्म कति हुन्छ, n प्लस 1। एक जोड्नु छ त्यसमा, यति टर्म। अनि यो भन्नुको मतलब t r प्लस 1 भयो। अब यसलाई हामीले c पावर भन्नुको मतलब यति, अनि r प्लस 1 भनेपछि यति, अनि फेरि यसमा पनि x टु द पावर r, मतलब यो भयो n। होप यु आर गेटिङ। यहाँ बुझ्ने, हामीले के निकाल्यौ त्यो कुरालाई राम्ररी बुझ्नु। हामीलाई जे चाहिएको छ त्यतातिर केन्द्रित हुनु छ। टु मिडल टर्म्स भनिरहेछ, टु मिडल टर्म्स अफ दिस। यसमा भएको दुईटा मिडल टर्म्स हामीले निकाल्यौ। एउटा मिडल टर्म यो हो, अर्को मिडल टर्म यो हो। जनरल प्रोसेसले हामीले निकाल्यौ। अब फेरि यसको कोएफिसिएन्ट जुन हो, कोएफिसिएन्ट भन्नुको मतलब यहाँदेखि यहाँसम्म यो कोएफिसिएन्ट हो, र यो भयो यहाँदेखि यहाँसम्म। यसको सम यसको मिडल टर्मको कोएफिसिएन्टसँग इक्वल छ भनेर देखाउँछ। पहिला मिडल टर्म निकालिहाल्नु। अगेन मिडल टर्म अफ 1 प्लस x टु द पावर 2n। अब यसको मिडल टर्म के हुन्छ, इज इक्वल टु, यहाँ डाइरेक्ट लेखिरहेको छु, यो नम्बर अफ टर्म्स एक जोडिन्छ, यो नम्बर अफ टर्म्स भयो, फेरि यसमा 1 जोड्ने, डिवाइडेड बाई 2 th टर्म। अब यो हुन्छ n प्लस 1 th टर्म, अनि यो n प्लस 1 भनेपछि यसलाई हामीले tn प्लस 1 लेख्छौँ। अब यसको लागि c पावर, अब यसको पावर 2n हो, यसमा 2n माइनस 1 थियो किनकि यो यसको हिसाब किताब हो, यो सेपरेट भयो। यसको पावर 2n, अनि यो r प्लस 1 भनेपछि यसको r को भ्यालु n, अनि यहाँ पनि त 1 नै छ, 1 को पावर n माइनस r लेख्नु परेन, x टु द पावर r को मतलब n। अब यो हो कोएफिसिएन्ट। के प्रुभ गर्नु पर्यो, दिस प्लस दिस इज इक्वल टु दिस। नाउ लेट्स फाइन्ड आउट द सम अफ कोएफिसिएन्ट्स अफ मिडल टर्म्स, दिस n माइनस 1। अब यहाँनिर एउटा नयाँ कुरा आउँछ। अब कतिको याद छ त्यो कुरा हेर्न बाँकी छ, हेरिहाल्नु। यहाँ यसको भ्यालु यति देखाउनु छ, यो दुईटाको सम यति हुन्छ भनेर हामीले सो गर्नु छ। ठीक छ, ल यहाँसम्म एकचोटि राम्ररी बुझ्नु त सबैजना। यहाँसम्म त प्रब्लम नहोला। अब एउटा इम्पोर्टेन्ट पोइन्ट के भन्न खोजिरहेको छु, यहाँनिर ध्यान दिनु। हामीले कम्बिनेसनमा एउटा फर्मुला पढ्नुपर्छ। फर्मुला के छ कम्बिनेसनमा, यस्तो c, अब n, अनि यहाँ r माइनस 1 प्लस c n r, यस्तो छ भने यसको भ्यालु कति हुन्छ, c n प्लस 1 r। कतिको याद छ यो कुरा? यो कम्बिनेसन भन्ने टपिकमा हामीले यसको प्रुभिङ पढेका थियौं। अब यो याद राख्नु पर्यो कि यदि r माइनस 1 छ, r छ र यो दुईटा सेम छ भने यसको भ्यालु यति हुन्छ। यसको डेरिभेसन पनि हामीले गरेका थियौं। अहिले सिम्पली के याद राख्नु पर्यो, यही रुल अनुसार यसलाई अगाडि बढाउनुस्, बस। ठ्याक्कै मिलिरहेछ प्याटर्न हेर्ने। यो n को ठाउँमा यो छ, यो n र यो n मिलिरहेछ हैन। यसको भ्यालु कति हुन जान्छ, c भयो। अब यो जुन n हो त्यसमा हामीले के गर्छौं, 1 एड गर्छौं। अनि r भन्नुको मतलब यो r माइनस 1 हो, यो r हो, सिम्पली r मात्र लेख्नु छ, मतलब n लेख्नु छ भन्नाले हामीले फाइनली के पाउँछौं, 2n र n पाउँछौं। यही प्रुभ गर्नु थियो। यो दुईटालाई जोड्दाखेरि यति आइरहेछ, अनि फाइनली द रिलेसन इज प्रुभड। बस यसको मेन रोल छ यहाँ। यो फर्मुलालाई हामीले यहाँ युज गर्नु छ, बस यतिलाई बुझिदिनु पर्यो। So have a look and understand it.